मैले आत्तिएर मातेर पातेर अहिले जे पाए उही गर्नु हुँदैन। जुन उनीहरूले लिएको बाटो गलत छ भने थाहा पाउँदै म किन होमिएर म भने सुसाइड गर्न जाने। बनाएको झन्डा नीति सिद्धान्तलाई नि त्यागिसकेपछि त्यो पार्टी सूर्यबहादुर थापाले बनाएको पार्टी नै रहेन। हेर्नुहोस्, जुन दिन अधिवेशन भयो त्यही दिनदेखि चाहिँ राप्रपाले सूर्यबहादुर थापालाई बिर्सेको दिन। राजनीतिमा चाहिँ भावनाले प्रेरित हुनुहुन्न। नेपालको प्रजातान्त्रिक पार्टी भने यही मात्रै रह्यो। हेर्नुहोस्, अब भ्रष्टाचारको कुरा त म भन्नै पर्दैन, यति व्यापक भएको छ। आखिर त्यत्रो करोडौँ रुपियाँ उठ्यो। आज अस्ति सरकारले एउटा हिसाब किताब दियो, अडिटेड हिसाब किताब दियोस् न नेपाली जनतालाई। विशेषज्ञ र नेपाल आर्मी, नेपाल पुलिस सशस्त्रलाई चाहिँ मोबिलाइज अन द स्पट गर्नु पर्यो। तपाईँको हेलिकप्टरमा मन्त्री र भने त प्रधानमन्त्री र हामी जस्तो मान्छे जस्तो म पनि जस्तो मान्छे निरीक्षण गरेर आउने होइन, अन द स्पट मोबिलाइज गर्नुको लागि उनीहरूलाई भने त दायित्व दिनुपर्छ। हेर्नुहोस्, बाघको छोरा भने त डम भने त बाघै हुन्छ पछि गएर। हेर्नुहोस्, अहिले म त्यो बाघ हुने क्रममै छु। हेर्नुहोस्, पदको लागि म नेपाली कङ्ग्रेसमा आएको होइन, सम्झाउन नसकेको त हो नि मेरो साथीहरूले। किन भन्दाखेरि सम्झाएको भए त म त्यही उनीहरूको आधार पत्रमा म वान अफ द सिग्नेटरी त हुन्थेँ नि, तर म त भइन। हेर्नुहोस्, कसैले भन्न सक्दैन नि सूर्यबहादुर थापाको छोरा त होइनस् भनेर। प्रजातान्त्रिक शक्ति एक ठाउँमा उभिएर त्यसमा नेपाली काङ्ग्रेसले के अरे त्यसको नेतृत्व गर्नुपर्छ भन्ने कुरा त मैले हेर्दाखेरि र मेरो मनमा लागेको कुरा के भने भौतिक रूपमा र सैद्धान्तिक पक्षले त्यहीँ गएर सूर्यबहादुर थापालाई जोड्छ। हेर्नुहोस्, र त्यो जोडाइमा म अघि बढ्छु। हेर्नुहोस्, अब गुट उपगुटको कुराहरू हामी अहिले नगरौँ, समय बलवान हुन्छ। हेर्नुहोस्, र समयको सन्दर्भलाई कहिले पनि तपाईँको अन्डरस्टिमेट गर्नुहुन्न भन्ने मलाई लाग्छ। हेर्नुहोस्, म गुटमा छिरेको होइन। मैले जुन सदस्यता लिएको छु नि त्यसमा स्पष्टसँग के हुने छ भन्दाखेरि म सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसको सदस्य लिएको भनेर मैले स्पष्ट धारणले भनेको छु। एउटा सक्रिय, निष्पक्ष र देशको लागि योगदान दिने सुनिल थापा देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। के छ, के गर्दै हुनुहुन्छ आजकल? अब यो विशेष गरेर अहिले त नेपाल सरकारले लागू गरेको कर्फ्यू उल्लङ्घन नगरिकन त्यसैको परिधिभित्र नै रहिरहेको छु। तर टेलिफोन मार्फत चाहिँ यो नेपालको विभिन्न भागमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका पुरानो मित्रहरू, साथीहरू र अहिले नयाँ आफू प्रवेश गरेको कङ्ग्रेसको साथीहरूसँग निरन्तर वार्तामा लागिरहेको छु। खास गरी यो तपाईँको राप्रपा एउटा तपाईँको चाहिँ बुबाको एउटा ठुलो योगदानले जन्मिएको पार्टीलाई परित्याग गरेर नयाँ पार्टीमा अथवा अर्को पार्टीमा प्रवेश गर्ने यो आधार, यो अवस्था, परिवेश कसरी सिर्जना भयो? होइन, यसो छ। हेर्नुहोस्, यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि मैले राजनीतिक बुझेअनुसार राजनीतिकमा चाहिँ भावनाले प्रेरित हुनुहुन्न, सैद्धान्तिक पक्ष र यथार्थलाई अघि बढाएर लिएर जानुपर्छ। त्यसैले गर्दाखेरि म के भन्छु हो, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले जुन यो पार्टी त्यतिखेर 2047 सालमा नेपालमा एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टीको आवश्यकता पर्छ र त्यसैको अन्तर्गत चाहिँ प्रजातन्त्रको अरू पार्टीहरूमा अड्न नसकेका साथीहरू चाहिँ यसमा अटोस् भनेर त्यो उद्देश्य र जनताको परिवर्तनलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ भन्ने उहाँको जहिले पनि चाहना थियो। तपाईँले उहाँको विगतको इतिहास हेर्नुभयो भने 2029 सालमा पनि उहाँले पञ्चायतभित्र पनि व्यापक परिवर्तन ल्याउनुपर्छ जनताको पक्षमा भन्दाखेरि उहाँ जेल जानु पर्यो। मात्रै होइन कि उहाँ अनसन पनि बस्नु पर्यो। त्यसपछि तपाईँको 46 सालमा पनि पञ्चायतलाई सुधारेर लिएर जानुपर्छ भन्ने उहाँको एउटा अभिप्रायले त्यो ठाउँमा त्यतिखेर विजय पनि भएको हो। र फेरि 46 सालमा पनि अब परिवर्तन लहर आयो र हामी परिवर्तनबाट टाढा बस्नुहुन्न भन्दाखेरि पनि कहिले पनि सुनाइ नभएर उहाँले दिएका सिद्धान्त र उहाँले लिएको एउटा दृष्टिकोणलाई पछाडि नै धकेलियो। र पछिल्लो समयमा आएर जब यो पार्टी खोलेर उहाँको जुन बेला उहाँले यो पार्टीलाई नेतृत्व गर्नुभयो त्यतिखेर यो पार्टी बडो बलियो, सबल र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा क्रेडेन्सियल र क्रेडिबिलिटी बोकेको पार्टी थियो यसले। तर जब उहाँको स्वर्गीय 2015 सालमा उहाँको स्वर्गीय भयो, तपाईँको वैशाख 2 गते स्वर्गीय भइसकेपछि पार्टीले बिस्तारै कोल्टे पर्न थालेर
फेरि के गर्यो भन्दाखेरि पुरानै अवस्थामा पार्टीलाई पुर्याउन थाल्यो। भनेको मतलब के भन्दाखेरि हिजोको जनताको परिवर्तनको पक्षमा नलागेर एउटा भिन्दै किसिमको परिवर्तनलाई आत्मसात नगरिकन त्यो बाटोमा लाग्यो। र यसको पहिलो उदाहरण के थियो भन्दाखेरि 2000 अब मलाई यकिन थाहा भएन, सायद 73 सालमै हो क्यारे, जब राप्रपा नेपाल र राप्रपा एकता भयो। त्यही दिन चाहिँ जुन दिन अधिवेशन भयो त्यही दिनदेखि चाहिँ राप्रपाले सूर्यबहादुर थापालाई बिर्सेको दिन त्यहीँबाट सुरु भएको, श्रृङ्खला त्यहीँबाट सुरु भयो। तर यहाँ प्रश्नहरू यसरी यो सिद्धान्तको कुरा भन्दा पनि बाघको छोरा डम्बरू चाहिँ भन्नाले बाबुको विरासत चाहिँ छोराले जोगाउन सकेन, त्यही भएर ऊ सङ्घर्ष पार्टीभित्र पनि अन्तरसङ्घर्ष गर्न नसकेर बाहिरियो भन्ने कुराहरू आए नि। होइन, हामीले अन्तरसङ्घर्ष गरेको हेर्नुहोस्, 2000 भनौँ न तपाईँको 73 सालदेखि आज 77 सालसम्म हामीहरूले आफ्नो दृष्टिकोण हरेक प्लेटफर्ममा, हरेक भने त जनताको सामु सबै ठाउँमा राख्दै राख्दै आइसकेपछि जब यो पार्टीको दायित्व बोकेको र हिजो सूर्यबहादुर थापाले यो वरिष्ठ नेताहरू पशुपति शमशेर प्रकाश चन्द्रजीहरूलाई जुन एउटा ल यिनीहरूले यो पार्टीलाई अघि बढाउँछ भनेर तपाईँको उहाँहरूलाई काँधमा यो पार्टी सुम्पिदिइसकेपछि उहाँहरूले पनि बोक्न नसक्ने अवस्था आयो। उहाँले बोक्न सक्नु भएन, नसकेपछि र त्यतिखेर मैले पनि आफ्नो सैद्धान्तिक पक्षलाई अठोट राखेर र हिजो उहाँकै मार्गनिर्देशनमा म जुन चलिरहेको थिएँ परिवर्तनलाई आत्मसात गर्दै जानुपर्छ भनेर। र अर्को कुरो उहाँले के भन्नुभएको थियो भन्दाखेरि पटक पटक 2053 सालदेखि नै नेपालमा एउटा बृहत प्रजातान्त्रिक शक्तिको आवश्यकता पर्छ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ भन्ने भएको हुनाले 3टा 4वटा कुराले मलाई नेपाली कङ्ग्रेसमा जान उद्धित गर्यो। नम्बर 1, जब पार्टीले उहाँलाई बिर्स्यो, यो पार्टीले उहाँलाई कहिल्यै सम्झिन चाहेन, उहाँ स्वर्गीय भइसकेपछि उहाँले र उहाँको मित्र साथीहरू जो अहिले हुनुहुन्न उहाँहरूको साथ उहाँ अहिले हाम्रो बिचमा बनाएको झन्डा नीति सिद्धान्तलाई नि त्यागिसकेपछि त्यो पार्टी सूर्यबहादुर थापाले बनाएको पार्टी नै रहेन। हेर्नुहोस्, दोस्रो कुरा के छ भन्दाखेरि हामीहरूले परिवर्तनलाई जहिले पनि अँगालेर जानुपर्छ। हिजो अहिले मेरा राप्रपामा यो भन्न मलाई अप्ठ्यारो लाग्छ, राप्रपामा भएका साथीहरू पनि जो अहिले नेतृत्व वर्ग हुनुहुन्छ, हिजो शक्ति र पदको लागि उहाँहरूले पनि यो व्यवस्थालाई अँगालेर राजा मान्ने व्यक्तिहरूले नै राष्ट्रपतिको प्रथम समर्थक भएर उप प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू पनि भए। हेर्नुहोस्, त्यो गलत थियो। हेर्नुहोस्, यदि उहाँहरूले चाहेको बाटो त्यो थिएन भने मधेसी दलहरू जस्तो बाहिर बस्नु पर्थ्यो। त्यसले गर्दाखेरि यहाँ तपाईँको सैद्धान्तिक वैचारिक विचलन पनि आयो। तेस्रो कुरा के छ भने जब जनताले भने त एउटा म्यान्डेट दिइसकेपछि त्यो म्यान्डेटकै परिधि बस्नुपर्छ र चौथो कुरा के थियो भने हिजो धनकुटामा पनि मैले परिवर्तनलाई म साथ दिन्छु, संविधान लेख्छु र संविधानको परिधिभित्र म संविधानलाई मानेर बस्छु भनेको व्यक्तिले आज उहाँहरूले लिएको नीति र विशेष गरेर अस्तिको यो जुन यो 6 महिना अगाडि यो फागुनमा यो पार्टी एकीकृत भयो त्यसमा मैले बहिष्कार गरेको। किन भन्दाखेरि त्यो हिजो सूर्यबहादुर थापाले लिएको नीतिहरू त्यसमा अटेनन्, तपाईँको नेपालको संविधानको खिलाफमा गयो। हेर्नु, साँच्चै भन्ने हो भने त खिलाफमा गएको पार्टीमा चाहिँ र जनताले अनुमोदन गरेको संविधानको खिलाफमा जाने पार्टीहरूसँग बस्नु हुँदैन, आफ्नो निष्ठामा बस्नुपर्छ। र हिजो धनकुटाको जनतालाई मैले जुन प्रमिस गरेको थिएँ त्यसमा अडिग रहनुपर्छ भनेर म यथार्थलाई नै लिएर म अघि बढेको। र जहाँसम्म भने बाघको छोरा भने त बाघै हुन्छ पछि गएर। हेर्नुहोस्, अहिले म त्यो बाघ हुने क्रममै छु। हेर्नुहोस्, र विरासत भने त सूर्यबहादुर थापाको छोराले लिन सक्छ कि त अर्को छोरो भए सायद उसले पनि बोक्थ्यो होला, तर म त एउटै छोरो भएको हुनाले म आफैले बोकिरहेको छु र म जहाँ जान्छु विरासत त्यही जान्छ। उहाँको इतिहास मेटिँदैन जबसम्म म सक्रिय रहन्छु र धनकुटाको आम जनतालाई पनि त्यो थाहा छ। त्यसैले गर्दाखेरि धनकुटाको आम जनताले पनि अहिले मलाई साथ दिएको कारणै त्यही हो। हेर्नुहोस्, तर सूर्यबहादुर थापाको विरासत छोरा जता जान्छ उतै जान्छ भन्ने ग्यारेन्टी पनि त हामी कसरी गर्ने? होइन, ग्यारेन्टी त तपाईँले देखिरहनु भएको छ नि। हिजो राप्रपा तपाईँको भने त छुट्टिँदाखेरि मूल राप्रपाबाट छुट्टिँदाखेरि म जहाँ गएँ र हामीले राप्रपा प्रजातान्त्रिक खोल्दाखेरि सबै साथी कार्यकर्ताहरू मसँगै र हामीसँग एकै ठाउँमा बसेर हामीले काम गऱ्यौँ। संयुक्त खोल्दाखेरि पनि तिनै साथीहरू आउनुभयो, तर जो व्यक्तिले सूर्यबहादुर थापाको विरासत बोक्छु भनेर हिँडेका व्यक्ति जो अन्य मेरा दाजुभाइहरू थिए नि
तिनीहरूले चाहिँ बदमासी गरे हेर्नुहोस्। उहाँहरूले चाहिँ सूर्यबहादुरको लाइनलाई छोडेर अरूतिर लाएर उहाँहरू जानुभयो हेर्नुहोस्। तपाईँले भन्दै हुनुहुन्छ लोकतान्त्रिक मूल्य मान्यतामा परिवर्तनलाई आत्मसात गर्नुपर्छ भनेर, पार्टीले किन गरेन, के कारणले गर्न सकेन? होइन, यसो हेर्नु, सायद यो के हो भन्दाखेरि जो व्यक्ति त्यो एउटा ब्याकग्राउन्डको पृष्ठभूमिबाट आयो नि, त्यो पृष्ठभूमिलाई उनीहरूले बिर्सिन सकेनन् जस्तो लाग्छ मलाई। उहाँहरूले सोचे कि त्यही पृष्ठभूमिमै जानुपर्छ हामी भनेर त्यही पृष्ठभूमिमा 46-47 साल अगाडिको कुरा गर्दै हुनुहुन्छ। हो, राप्रपामा अहिले पनि त्यही छ लिगेसी। होइन, देखियो अब अहिले आएर अलिअलि तपाईँको 2073 सालमा देखिन खोजेको थियो। 74मा हामी फुटेर आएपछि हिजो जुन श्रीबहादुर थापाले बोकेकै जुन पार्टी हामी छुट्टिएर यतिर आइसकेपछि त्यो क्रेडिबिलिटी र त्यो क्रेडेन्सियल हामीले बोकेर आयौँ। तर अस्तिको यो पार्टीको जब यो मिलन भयो या एकीकृत गर्ने जुन उहाँहरूले एउटा वादा गरेर आधारपत्र निकाल्नुभयो, त्यसपछि उहाँ चाहिँ भने मतलब के अरे 2046 साल पोस्टमा उहाँहरू पुगेको मैले अनुभव गरेँ हेर्नुहोस्। तर तपाईँ पार्टीबाट असन्तुष्ट हुनुको कारण चाहिँ पदीय रूपमा पनि तपाईँलाई सन्तुष्ट मिल्न सकेन भन्ने गुनासा पनि छन्, अथवा राप्रपाका नेतृत्व तहले नै सुनिल बहादुर थापालाई हामीले चाहिँ सम्झाउन सकेनौँ पनि भन्छन् नि। होइन, के भएको थियो त्यति? होइन, दुईवटा कुरा एकदम ठिक क्वेसन तपाईँले गर्नु, मलाई खुसी लाग्यो। एउटा कुरा, पदको लागि म नेपाली कङ्ग्रेसमा आएको होइन। मलाई कुनै पद नदिए पनि म एउटा वफादार भन्ने त के अरे नेपाली कङ्ग्रेसको सदस्य भएर म काम गर्छु। मलाई नेपालमा अब नेपाली कङ्ग्रेसलाई नम्बर 1 पार्टी बनाउने र बहुमत लिएर आएर यसलाई चलाउनु पर्छ भन्ने मूल्य र मान्यतामा म हिँडेको हो भने अर्को कुरा सम्झाउन नसकेको त हो नि मेरो साथीहरूले। किन भन्दाखेरि सम्झाएको भए त म त्यही उनीहरूको आधारपत्रमा म वान अफ द सिग्नेटरी त हुन्थेँ नि, तर म त भइन। हेर्नुहोस्, जुन उनीहरूले लिएको बाटो गलत छ भने थाहा पाउँदै म किन होमिएर म भने मतलब सुसाइड गर्न जाने? राजनीतिमा अन्तरसङ्घर्ष पनि एउटा पाटो थियो नि, अन्तरसङ्घर्ष किन गर्न सक्नु? होइन, गरेँ नि। तपाईँ हेर्नुहोस् न, 2043-73 सालदेखिको मेरा वक्तव्यहरू, मैले पार्टीभित्र उठाएका कुराहरू, केन्द्रीय समितिमा उठाएका कुराहरू, के अरे यो तपाईँको उच्च कार्य सम्पादनमा उठाएका कुराहरू धेरै भने त हामीहरू र मेरो साथीहरूले हामीले सङ्घर्ष गरेरै आइसकेपछि अहिले मैले भने जो मुलीलाई भने त सूर्यबहादुर थापाले छोडिदिएको थियो, यसले चाहिँ नेपालको भने त परिवर्तनलाई बचाउँछ र यो पार्टीको क्रेडेन्सियल र क्रेडिबिलिटीलाई अघि बढाउँछ भन्ने व्यक्तिहरूले नै हातखुट्टा छोडिदिएपछि त अनि हामीहरूको पनि एउटा बाटो तय नगरी नहुने अवस्था सिर्जना भएको हुनाले हामीले नयाँ बाटोमा लाग्यौँ। हेर्नुहोस्, तर तपाईँले यो प्रश्नको पनि उत्तर दिन जरुरी ठान्छु कि काङ्ग्रेसमा प्रवेश गरिसके पछाडि तपाईँले सूर्यबहादुर थापाको विरासतलाई कसरी जोगाउनुहुन्छ? होइन, सुन्नुहोस् न, विरासत भनेको सैद्धान्तिक पक्ष र भौतिक पक्ष हो। हेर्नुहोस्, दुईवटा कुराले हुन्छ। हेर्नुहोस्, कसैले भन्न सक्दैन नि सूर्यबहादुर थापाको छोरा त होइनस् भनेर। हो, विरासत त्यहीँ अड्किन्छ। हेर्नुहोस्, नम्बर 1 त्यो भौतिक रूपले। हेर्नुहोस्, म जहाँ जान्छु, जतातिर हिँड्छु, चाहे धनकुटा हो, जहाँ जाँदाखेरि पनि तपाईँले म पार्टी प्रवेश गरेका दिन पनि तपाईँहरूले भने त भोलिपल्ट व्यापक मिडियामा हेर्नुभयो होला, सूर्यबहादुर थापाको छोरा नेपाली कङ्ग्रेसमा प्रवेश गर्यो भनेर। किन त? नभए त यदि विरासतसँग नजोडिएको भए त खालि सुनिल थापा धनकुटाको एउटा सांसद, पूर्व सांसद जोइन गर्यो मात्रै भन्ने हुन्थ्यो नि। हो, त्यो लिगेसी बोकेको हुनाले र त्यो लिगेसीको महत्त्व भएको हुनाले त्यसमा गयो। जहाँसम्म सैद्धान्तिक कुरा के छ भन्दाखेरि तपाईँको हिजो परिवर्तनलाई आत्मसात गर्दै हिँड्नुपर्छ भन्ने उहाँले लिएको एउटा मूल दर्शन र प्रजातान्त्रिक शक्ति एक ठाउँमा उभिएर त्यसमा नेपाली काङ्ग्रेसले के अरे त्यसको नेतृत्व गर्नुपर्छ भन्ने कुरा त मैले हेर्दाखेरि र मेरो मनमा लागेको कुरा के भने भौतिक रूपमा र सैद्धान्तिक पक्षले त्यहीँ गएर सूर्यबहादुर थापालाई जोड्छ। हेर्नुहोस्, र त्यो जोडाइमा म अघि बढ्छु। हेर्नुहोस्, तर यतिखेर काङ्ग्रेसको धरातल पनि तपाईँले अध्ययन गर्नुभयो होला। पार्टीमा गुट उपगुट छन्, तपाईँ एउटा गुट समातेर चाहिँ माथि आइरहनु भएको छ। भोलि यसले तपाईँलाई आफ्नो राजनीतिक हैसियत प्राप्त गर्न, आफ्नो विरासत जोगाउनलाई, बुबाको विरासत जोगाउनलाई सहयोग पुग्ला एउटा गुटलाई पक्रेर गइरहँदा? अब गुट उपगुटको कुराहरू हामी अहिले नगरौँ। तपाईँहरू जस्तो सज्जन मिडियाहरूले पनि यो गुट उपगुटको कुराहरू गर्नु हुँदैन यदि पार्टी प्रजातन्त्रमा विश्वास गर्ने व्यक्तिहरूले हो भने। हामी मूलभूत नेपाली कङ्ग्रेसलाई हेर्नुपर्छ।
यदि म गुटको लागि एउटा पार्टीमा छिरेको भए त्यो दिन मलाई किन भने त रामचन्द्रजीले माला लगाइदिनुहुन्थ्यो हैन बाहिर देख्ने होइन र सुन्नुहोस् भित्रको होइन फरक हुन्छ होइन केही हदसम्म होला तर केही हदसम्म हुँदैन पनि हेर्नुहोस् उहाँले पनि वक्तव्य मन्तव्य दिनुभएको हो है त्यसले गर्दा म गुटमा छिरेको होइन मैले जुन सदस्यता लिएको छु नि त्यसमा स्पष्टसँग के हुने छ भन्दाखेरि म सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसको सदस्य लिएको भनेर मैले स्पष्ट धारणले भनेको छु नम्बर 1 नम्बर 2 के छ भन्दाखेरि अब गुट उपगुट भन्ने कुरा कुन चाहिँ पार्टीमा छैन भर्खर भने त एमाले के नेपाल कम्युनिस्ट पार्टीले यो उधारमा घरमा लागेको आगो अहिले अलिक निभाउनु खोजे जस्तो गरेको छ त्यो पनि निभिसकेको छैन यो चुनावको बेलामा सबै पार्टीमा यही हुन्छ हेर्नुहोस् राप्रपामै छ हेर्नुहोस् अरू हर पार्टीमा छ त्यसले यसलाई उपगुट भनेर उपगुटको उ दिनुभन्दा पनि हामीले के हेर्नुपर्छ भने यसको सैद्धान्तिक पक्ष के हो यो पार्टीको र त्यो सैद्धान्तिक पक्षलाई अघि बढाउन सकिन्छ सकिँदैन भन्ने हेर्ने कुराले म एउटा नेपाली कङ्ग्रेसको सदस्य भएको हुनाले म निष्पक्ष ढङ्गले चाहिँ नेपाली कङ्ग्रेसलाई अघि बढाउनको लागि मेरो हर पल हुन्छ हेर्नुहोस् अब अहिले पछिल्लो समय काङ्ग्रेसभित्र अब अनि अर्को एउटा कुरा अब सदस्यता त लिनु पर्यो तर कोसँग लिने त आखिर सभापति नै हो दिने हिजो त्यो ठाउँमा भने त शशाङ्क कोइराला सभापति भएको भए मैले उहाँकै हातबाट लिन्थेँ या भने त रामचन्द्र पौडेल भएको भए उहाँसँगै लिन्थेँ त्यसैले गर्दाखेरि जो सभापति हुन्छ पार्टीको उसैले नै सदस्यता दिने हो यसलाई चाहिँ गुटमा होइन गुट र उपगुटमा गएको भने मतलब उसमा चाहिँ लिनु हुँदैन हेर्नुहोस् तर असन्तुष्टि त आयो नि होइन मेरो लागि असन्तुष्टि यसको सहमहामन्त्रीसम्म किन ल्याइयो होइन सुन्नुहोस् न त्यो त्यस्तो कुरामा लागेर भने त कसैले उचालिनु पनि हुँदैन त्यसैलाई म गौण कुरा ठान्छु राजनीतिकमा यस्तो कुरा भइ नै रहन्छन् राजनीतिकमा भने त आफ्नो स्पष्ट धारणा र बाटो लिएर निष्पक्ष ढङ्गले गयो भने त्यो सबै कुरा मेटिन्छ हेर्नुहोस् आगामी दिनहरूमा हेर्नुहोस् त्यो तपाईँको कार्यक्षमताले देखाउनेछ आगामी दिनमा अफकोर्स हेर्नुहोस् त्यो त है यस्तो त भइ नै रहन्छ तपाईँले भन्नुभयो मलाई पद नमिलेर म राप्रपा छोडेँ पद त महामन्त्री नै थिएँ नि उपाध्यक्ष पनि हुन्थ्यो होला 1-2 वर्षमा म भने त सायद अध्यक्ष पनि हुन्थ्यो होला तर गतिहीन पार्टीको उद्देश्यहीन पार्टीको अध्यक्ष भएर केही काम लाग्दैन हेर्नुहोस् अब अहिले पार्टीभित्रको काङ्ग्रेसकै पनि कुरा गरौँ विशेष गरेर महाधिवेशन नजिकिँदैछ 4औं महाधिवेशनमा अहिले घनीभूत रूपमा उठेको नारा भनेको परिवर्तनको कुरा नेतृत्व परिवर्तनको रिटायरका कुराहरू पनि उठेका छन् यसलाई तपाईँले कसरी विश्लेषण गर्दै हुनुहुन्छ होइन यसमा के छ भन्दाखेरि यो परिवर्तन भन्ने कुरा हरेक 3-4 वर्षमा आइ नै रहन्छ हेर्नुहोस् सबैमा हुन्छ त्यो सबै पार्टीमा पनि हुन्छ तर भर्खर म छिरेको हुनाले मलाई अझै यो अध्ययन गर्न टाइमै लाग्छ के कसो साथीभाइहरू चिन्दैछु हो वरिष्ठ नेताहरूलाई त सब म चिन्छु त्यसको सेकेन्ड र्याङ्कलाई पनि चिन्छु होला मैले है तर के छ भने मैले आत्तिएर मात्तिएर पात्तिएर अहिले जे पाए उही गर्नु हुँदैन हेर्नुहोस् मैले राम्रोसँग किनभने म त आएकै भने भोलिपल्ट है कसै 3 दिन 4 दिनमा त नेपालमा भने त लकडाउन सुरु भइहाल्यो नि तपाईँको अहिलेसम्म लकडाउनको छ मैले कसैसँग सम्पर्क टेलिफोन सम्पर्क बाहेक कसैसँग गरेको छुइनँ तुनाले म न आत्तिकन न मात्तिकन न पात्तिकन आफूले लिएको दृष्टिकोणलाई अघि बढाउँछु र सबैजनाले एकै ठाउँमा बसेर यो 14औं भने त महाधिवेशन यसलाई भव्य रूपको साथ सफल बनाएर आगामी दिनमा नेपालको नम्बर 1 पार्टी हुनुको साथसाथै नेपालको भने त मूल्य मान्यता र प्रजातान्त्रिक शक्तिलाई बलियो बनाउनु पर्ने त्यो अठोट हेर्नु पार्टीले परिवर्तन खोज्दैछ नेतृत्व परिवर्तन खोज्दैछ होइन सम्भव छ कि छैन होइन अथवा यसलाई कसरी हेर्दै होइन अहिले नै सम्भव छ छैन भन्ने कुरा हुँदैन सबैले आफ्नो तरिकाले अहिले काम गरि नै रहेका छन् आफ्नो तरिकाले आफ्नो दृष्टिकोणहरू हरेक दिन पनि आइरहेको छ है त्यसैले मैले भने नि म नआत्तिकन नपात्तिकन नमात्तिकन म छुपो लाएर पहिला म हेर्दै जान्छु र जुन उपयुक्त समयमा आएपछि मेरो आफ्नो भने त धारणाहरू दिन्छु हुन त तपाईँले 4-5 वर्षमै परिवर्तन हुन पनि पर्छ भन्नुभएको छ तर यथास्थितिमै रहने अवस्था आयो भने त पार्टी अगाडि बढ्न सक्दैन नि होइन यथास्थितिमा रहँदाखेरि पनि नरहँदाखेरि पनि हेर्नुहोस् परिस्थितिले भने त धेरै कुरालाई हाँक्छ हेर्नुहोस् कसले सोचेको थियो 250 वर्षको भने त यो राजाकालीन यो देशबाट हट्छ भनेर कसले कल्पना गरेको त थिएन हेर्नुहोस् पञ्चायती व्यवस्था निर्विकल्प बनाए त के अरे व्यवस्था भनेर कुर्लेका पनि थिएन तर भने 46 सालमा त्यो गयो हेर्नुहोस् बहुदलीय व्यवस्था सबभन्दा उपयुक्त भनेर लिएको ठाउँमा गणतन्त्र आयो त्यसले यो समयले हाँक्ने कुरा हुन्छ समय बलवान हुन्छ हेर्नुहोस्
र समयको सन्दर्भलाई कहिले पनि तपाईँको अन्डरएस्टिमेट गर्नुहुन्न भन्ने मलाई लाग्छ। अब अलिकति तपाईँको आफ्नो क्षेत्रको पनि कुरा गरौँ। धनकुटा, हजुर, तपाईँ पहिला त्यहीँबाट प्रतिनिधि सभामा पनि आउनुभयो, हजुर, संविधान सभामा पनि आउनुभयो। के छ अहिले पछिल्लो अवस्था? तपाईँ काङ्ग्रेसमा प्रवेश गरिसके पछाडि त्यहाँका जनताको भावनाहरू कतिको बुझ्नु भएको छ? राप्रपाकै कार्यकर्ताहरूको पनि मनोभावना कतिको अध्ययन गर्नुभयो? होइन, यहाँ दुईवटा पक्ष छ। हेर्नुहोस्, सबभन्दा पहिला मैले राप्रपा भन्ने पार्टी नै अर्को थियो। हेर्नुहोस्, हामी जब राप्रपाबाट छुटेर हामी राप्रपा प्रजातान्त्रिक भयौँ, त्यसपछि राप्रपा संयुक्त भयौँ, डाक्टर साहबसँग हाम्रो एकीकरण गरेपछि त्यो राप्रपा एज इट इज राप्रपा नै छ। त्यहाँ हेर्नुहोस्, जुन कमल थापाको राप्रपा भनिन्छ, गाई राप्रपा अहिलेसम्म त्यही छ है। दोस्रो कुरा, जुन राप्रपालाई मैले रिप्रेजेन्ट गरेको थिएँ, या म र मेरो साथीहरू चाहिँ सम्पूर्ण साथीहरू अहिले नेपाली कङ्ग्रेसमा आउनको लागि एउटा के अरे जिल्लाको वक्तव्यले पनि दृष्टिकोण गराइसकेको छ। यो सायद कति गते पनि 11 गते, म 13 गते प्रवेश गरेँ, 11 गते त्यहाँको 10 गते हो, 11 गते बैठक बसेर चाहिँ अब हामी भने त सुनिल थापाले जतातिर जानुहुन्छ उहाँलाई हामी एउटा म्यान्डेट दिन्छौँ र नेपाली कङ्ग्रेसमा जानको लागि हामी उहाँलाई पनि गर्छौँ, के भन्छ, ऊर्जा पनि दिन्छौँ र हामी सम्पूर्ण जिल्लामा पनि यसको सम्मानजनक समायोजन गर्नको लागि उहाँहरूले निर्णय गरेको कपी मसँग पनि छ। हेर्नुहोस्, र त्यही अनुरूप हामी सबैजना यतिर आएका छौँ। राप्रपा त राप्रपा आफ्नो काम गरेर बसिरहेको होला। अब त्यो चाहिँ अब उहाँहरूकै, तर जिल्लामा पनि वक्तव्यबाजी पनि भयो नि कतिपय। हामी यथास्थितिमै अहिले पनि राप्रपामा छौँ। तपाईँले भन्न खोज्नुभएको पूर्व सभापति कुमार थापाको कुरा होला। कुमार थापाले 2000 भने त कुन साल भन्दाखेरि 72 त होइन, 2075 साल तपाईँको फागुन 25-26 गते उहाँले पार्टीबाट राजीनामा गरेर बसेका व्यक्तिहरू हुन् र उहाँहरू कुनै पनि पार्टीमा नभएका व्यक्तिहरूले वक्तव्य दिनुभयो। 30 जनाको दिनुभयो अरे, सिग्नेचर उहाँको मात्रै छ है। अब दिने मान्छेले त सबैको सिग्नेचर हुनुपर्छ। कति साथीभाइहरूले यो हाम्रो वक्तव्य यो उ गरे, यो पञ्चहरूको यो पहिलादेखिको एउटा वक्तव्य कल्चर छ नि, सिग्नेचरै नभइकन दिने छ नि, अनि पछि चाहिँ मैले गरेको छैन भन्ने या उनीहरूलाई सोधिकन त्यसमध्येको एउटा यो महाजालो मात्रै हो। हेर्नुहोस्, महाजालो मात्रै हो। जो मान्छेले 2075 सालमै पार्टी छोडेको मान्छेले कुन पार्टी समातेर बसेको छ मलाई त थाहा छैन। हेर्नुहोस्, भनेपछि तपाईँ काङ्ग्रेसमा प्रवेश गरेको जिल्लाका राप्रपाका कार्यकर्तालाई पनि सन्तुष्ट छन्, काङ्ग्रेसका कार्यकर्ता पनि सन्तुष्ट छन्। 2जना सन्तुष्ट भएको हुनाले त हामी भने त छेर्यौँ त। अब फेरि यहाँ चाहिँ राप्रपा नभन्नुहोस् क्या, राप्रपा संयुक्त भन्नु पर्यो। राप्रपा त छँदैछ त्यो आफ्नो ठाउँमा। हेर्नुहोस् के कसो गरेछ, कहाँ छ त्यसको अफिस, सायद धनकुटाको मान्छेलाई थाहा छैन होला। र तपाईँले भन्नुभयो अर्को त्यो कुमार थापाको के भन्नुभयो, 30 जनाको सिग्नेचर भन्नुहुन्छ। अब यहाँ काठमाडौँमा बसेर सिग्नेचर गर्नु त म पनि अधिराज्य भर्कै भने त अस्ति भने त 2000ले भने त मसँग पार्टी प्रवेश गर्नु म पनि भन्न सक्थेँ नि, त्यो एउटा स्टन्टको लागि। यो के भने ईर्षा र जब उहाँहरूले गर्न नसकेका कामको भने त आफै भने त नाङ्गिने काम बाहेक केही पनि छैन। सुनिल बहादुर थापाको अबको राजनीति भनेको अबको निर्वाचनमा जितेर आउने पनि हो, एउटा उद्देश्य त्यो पनि हो, त्यसलाई हामीले बिर्सनु हुँदैन। आधार के छन् त? अब महाधिवेशन पछाडि काङ्ग्रेस बलियो भएर गएको खण्डमा पार्टी पनि पहिलो हुन सक्ला, अथवा सुनिल बहादुर थापाले सूर्यबहादुर थापाको विरासत धनकुटामा जोगाउन सक्ला। होइन, त्यो हेर्नुहोस्, जो मान्छे राजनीतिमा लाग्छ नि उसले केही न केही सोचेर नै लाग्या हुन्छ है। कसले के सोचेर लाग्या हुन्छ, कसले के सोचेर लाग्या हुन्छ। त्यसैले गर्दाखेरि अहिले मैले पनि के सोचेको छु भन्दाखेरि दुईवटा दृष्टिकोणले म अघि बढिरहेको छु। एउटा के भन्दाखेरि नेपाली कङ्ग्रेसमा गएर नेपाली कङ्ग्रेसलाई जिल्लामा मजबुत र दह्रो बनाउने। अहिले हामी छरेर बसेका छौँ। कङ्ग्रेस पनि डेमोक्रेटिक पार्टी हो, झन्डै सबै एउटै सिद्धान्त मिलेको छ, मूल्य र मान्यता भने। राप्रपा संयुक्त पनि त्यही परिधिभित्र थियो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो छरेर दुईवटा भाँडोमा बस्नुभन्दा त एउटै ठाउँमा बस्दाखेरि चाहिँ हामी झन् शक्तिशाली हुन्छौँ भनेर यसलाई शक्तिशाली बनाउनको लागि धनकुटा मात्रै होइन कि सकेसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, अब जहाँ सूर्यबहादुर थापाको आफ्नो अनुयायीहरू थिए र हिजो हामीसँग बसेको साथीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने गर्ने हाम्रो एउटा मूल एउटा उद्देश्य हो भने। दोस्रो चुनाव त आउँदैछ। हेर्नुहोस्, र चुनावमा पनि भने त सक्रिय रूपले भाग लिएर तपाईँको चाहे त्यो स्थानीय निकायमा होस्, चाहे त्यो सङ्घीयमा होस्, चाहे त्यो प्रदेशमा चाहिँ
अब भना त एक ढिक्का भएर अघि बढ्नको लागि हामी गएका छौँ भने अब चुनावको बेला त हेर्नुहोस् कसले टिकट पाउँछ कसले टिकट पाउँदैन के हुन्छ त्यो आफ्नो ठाउँ अहिले त्यसलाई हामीले कोटाउनै पर्दैन त्यो 2-2.5 वर्षको छ सबभन्दा पहिला त पार्टीलाई डर बनाउने हो त्यहाँ मात्रै धनकुटा मात्रै होइन कि भोजपुरमा पनि तेह्रथुममा पनि सङ्घर्षवा किन त्यो त मेरो जिल्लालाई छोएका छ नि जस्तो तपाईँको 5 थर भयो तल तपाईँको मोरङ भयो सुनसरी भयो र यताका झापा सापा सबै ठाउँमा पनि एक किसिमले नेपाली कङ्ग्रेसलाई डर बनाउने हो हेर्नुहोस् भनेपछि 1 नम्बर प्रदेशमा भएका राप्रपा संयुक्त राप्रपा भनेका जति सबै पनि अब काङ्ग्रेसमा समाहित हुने एउटा सम्भावना देखिन्छ होइन राप्रपा संयुक्त त आइ नै सक्यो हेर्नुहोस् हिजो मात्रै तपाईँले सुन्नुभयो होला 250 जना राप्रपा सहितका र संयुक्तका सहितका साथीहरू हिजो झापामा प्रवेश गर्नुभयो त्यहाँ कृष्ण सिटौलाजी जानुभएको थियो म जान सकिनँ मैले सन्देश पठाएँ किनभने यो लकडाउनले गर्दा या कर्फ्यूले गर्दा म जान सकिनँ अब 250 जना त्यहाँ प्रवेश गरिसक्नु भएको छ अब मोरङको लागि प्रवेश गर्नलाई तयारी हुनुहुन्छ साथीहरू त्यहाँ पनि र अब जिल्ला जिल्लामा त्यसरी तयारीका साथ साथीहरू रहेका छन् कालीकोटमा तपाईँको त्यहाँको केन्द्रीय सदस्यदेखि लिएर कति 8-9 जनाले जिल्लाका साथीहरूले राजीनामा दिएर मेरो नेतृत्वमा नेपाली कङ्ग्रेस जोइन गर्नु सकेका छ दैलेखमा छ तपाईँको अब बिस्तारै यो क्रम बढ्दैछ हेर्नुहोस् र यसले अन्ततगत के गर्छ भन्दाखेरि नेपाली कङ्ग्रेसलाई बलियो बनाउने उद्देश्यले गरेको महाधिवेशनमा तपाईँको भूमिका के रहन्छ होइन मेरो महाधिवेशनमा अहिलेको अवस्थामा मैले केही बोलेको छुइनँ म हेर्दैछु मैले भने नि र के हुन्छ नि म सक्रिय रूपले लाग्छु हेर्नुहोस् पार्टीले भूमिका नदिकन रहन सक्नुहुन्न होइन पार्टीले भूमिका दिनु पर्दैन यही त गलत हो क्या तपाईँको है तपाईँको भने मतलब कुनै पनि सिपाहीले नि आइपरेपछि जाइ पर्नुपर्छ त्यसलाई अर्डरै आउनु पर्दैन कि त फायर गर या त उ गर भने उसले परिस्थिति र सिचुएसनलाई निहालेर अघि बढ्ने हो अब अहिले नि म यो गर्छु र त्यो गर्छु भन्नु चाहिँ यो मैले चाहिँ पार्टीलाई पनि गलत उ दिने सन्देश दिने हो र सबैलाई गलत सन्देश दिनु म चाहन्न किन भन्दाखेरि परिस्थिति जब बन्दै जान्छ त्यो अनुसारको मेरो रोलहरू हुन्छ तपाईँको प्रवेशसँगै अब काङ्ग्रेसले धनकुटामा चाहिँ 4 तारे झन्डा गाड्न सक्छ अहिलेसम्म सकेका छैन गाड्छ नि आधार बनिसक्यो अब होइन अब गाड्छ अब धमाधम अब म गएपछि समायोजन धमाधम भएपछि तपाईँको 7वटा मतलब के अरे स्थानीय निकायमा 4 तारे झन्डा पाखरीवास अलिक कमजोर क्षेत्र पनि पर्यो के छ त्यहाँको रणनीति होइन त्यो पाखरीवास पनि ठिक हुन्छ हेर्नुहोस् यो त हामी छरिएर बसेको हुनाले त्यो अवस्था परेको हेर्नुहोस् जब हामी छरिन्छौँ नि हिजो सूर्यबहादुर थापाको नेतृत्वमा पार्टी नफुट्दाखेरि पनि त तपाईँको 20% मत ल्याएर तपाईँको झन्डै 21 जना सांसद जितेर 2टा प्रधानमन्त्रीदेखि सबै मन्त्री भयो नि जब उहाँले पार्टीको नेतृत्व छोड्नुहुन्छ जब पार्टी तपाईँको के भयो भन्दाखेरि पार्टी कमजोर भयो फेरि पछिल्लो समयमा उहाँ आएर पार्टीको नेतृत्व लिनुभयो एकीकृतको 13 जना सांसद जिताउनु त्यो पनि गणतन्त्रमा हेर्नुहोस् है र हामी मन्त्री पनि भयौँ सबैजना पालै पिलो मन्त्री पनि भयौँ भनेपछि जब हामी छरेर बस्छौँ हामी बिग्रिन्छौँ अब नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएपछि हामी डराउँछौँ अहिले नै नेपाली कम्युनिस्ट पार्टीको त्यहाँ भने पानी पानी हुन थालिसकेर भने त एकदम मान्छे पागल भए जस्तो गरेर उहाँहरूले भाषण गर्न थालिरहनु भएको छ जहाँ मैले केही गरेकै छैन भनेपछि नेतृत्वको बडो ठुलो हात हुँदो रहेछ है पार्टीलाई अगाडि बढाउने होइन त्यो त पक्का नि तपाईँको त्यो हुनाले त पार्टीलाई अध्यक्ष चाहिन्छ भने त उपाध्यक्ष या उपसभापतिहरू चाहिन्छ किनभने नेतृत्वले हाँक्ने हो पार्टी तर अहिले वर्तमान पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ पार्टी किन हाँक्न सकिरहनु भएको छैन किन विवादहरू आइरहेछ किन चाहिँ गुट उपगुट सिर्जना भइरहेछ होइन यसमा हेर्नुहोस् अब यसमा मैले अहिले बोल्नु ठिक पनि होइन मैले भने म त भर्खर प्रवेश गर्दैछु मैले पनि परिस्थितिहरू सब बुझ्नुपर्छ है र सही समयमा फेरि तपाईँले अन्तर्वार्ता लिँदाखेरि अनि थप बोलौँला पनि हेर्नुहोस् केही त पछिल्ला पनि राख्नु पऱ्यो नि भर्खर भने त जुन घरभित्र म छिरेको छु नि त्यो घरभित्रको परिवारलाई नै नचिनिकन यसो होइन अध्ययन त भने त नेपाली कङ्ग्रेसलाई बलियो बनाउनु पर्छ अब यो पार्टी भने मात्रै अब नेपालको प्रजातान्त्रिक पार्टी भने यही मात्रै रह्यो हेर्नुहोस् यही मात्रै रह्यो त्यसले गर्दाखेरि यो पार्टीलाई बलियो बनाउनुको विकल्प नभएको हुनाले आएको जस्तो भन्ने जब मान्छे एउटा दुलैले नयाँ घर बिहा गरेर गएपछि ऊ त अलिकति लजालु भएर कति दिनसम्म त चुप्पो लाएर बस्छ नि उसले चिन्या हुँदैन कसैलाई हेर्नुहोस् सासू कस्तो छ ससुरा कस्तो छ देवर कस्तो छ भने हो कहिले कहिले आफूलाई पनि त्यस्तै महसुस त भर्खर आएको छु बुहारी नै हुनु भएको छ बुहारी नै भएको छु हेर्नुहोस् त्यतिले पनि हुन्छु
ल ठिक छ। अब अलिकति तर एप्रिसिएटेड र वेलकम टु बुहारी भएको छु हेर्नुहोस्। अब यसमा अलिकति अहिलेको चाहिँ वर्तमान राजनीतिक अवस्थाको मुलुकको अवस्थासँग पनि कुरा गरौँ। हजुर, के देख्नु भएको छ अहिले हाम्रो मुलुक कतातिर गइरहेछ? होइन नेपालको सरकार छ, कम्युनिस्ट शासन छ। होइन, यो नेपाल कम्युनिस्ट पार्टीको सरकारप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सहित एउटा ठुलो आशा जागृत गरेको थियो। अब बल्ल नेपालमा स्थायित्व आयो, स्थायी सरकार हुन्छ, यसले नेपालको प्रजातान्त्रिक शक्ति या प्रजातान्त्रिक उसलाई ब्यालेन्स गर्छ। दोस्रो कुरा, यसले नेपालको अहिले बेहाल भएको आर्थिक नीतिलाई यसले के अरे ओभरअल गरेर नयाँ दृष्टिकोण दिन्छ र आगामी दिनहरूमा नेपालको मानचित्र, संसारको मानचित्रमा यसले विशेष ठाउँ ओगट्छ भन्ने ठाउँमा चाहिँ मेरो विचारमा चाहिँ यो तिनटै क्षेत्रमा सरकार असफल भयो। किन भन्दाखेरि सायद एउटा भिजन नभएको हुनसक्छ, या त प्रधानमन्त्रीज्यूलाई भने त घेरेर राखेका व्यक्तिहरूले उहाँलाई सही दृष्टिकोण दिन नसकेको हुनसक्छ। र झन् बडो अप्ठ्यारो परिस्थिति त के हो भन्दाखेरि एउटा उहाँहरूको घर झगडा पदको लागि अहिले 6 महिना झगडा भयो, अनि नेपालमा एउटा भन्छ नि घुमिफिरी रुम्जा टार भने त आखिर त त्यही कुरालाई मान्नु थियो भने यत्रो 7 महिना झगडा गरेर भने त यो सरकारलाई र राष्ट्रलाई किन अनिर्णयको बन्दी बनाउने। र तेस्रो कुरा के छ भने अहिलेको यो कोभिडको उसमा चाहिँ यो सरकार चाहिँ टोटल फेलियर भयो। हेर्नुहोस्, टोटल फेलियर भयो। त्यसको अहिले मूल्य धमाधम अहिले चुकाइरहेका छन् नेपाली जनताले, र अरू थप चुकाउनु पर्ने परिस्थिति पनि छ। जुन किसिमले अहिले यहाँ कोभिडको भने त सङ्क्रमण दर बढिरहेको थियो। हेर्नुहोस्, मैले 2 चोटि गएर भेटेर त हाम्रो अब यो कोभिडलाई को जिम्मा दिएको उप प्रधानमन्त्रीज्यूलाई मैले 2-3वटा कुराहरू भनिदिएको थिएँ। लोकल गभर्मेन्टलाई तपाईँ म्यासिभली युटिलाइज गर्नुहोस्। अहिले लकडाउनको बेलामा तपाईँहरू हस्पिटलहरूलाई टोटली इक्विप्ड गरिदिनुहोस्। र तेस्रो कुरा के छ भन्दाखेरि काठमाडौँभित्र बसेका जति पनि रेजिडेन्ट्सहरू छ नि, हरेक ओडाले चाहिँ उनीहरूको विश्लेषण गरेर पास सिस्टम ओडाबाट गरिदियोस्, ताकि एउटा घरले चाहिँ ओडाबाट पास लिएर उसले चाहिँ किनमेल गर्न जाने एउटा व्यवस्था गर्दैदेखि एउटा सिस्टमेटिक तरिका हुन्थ्यो। र घर जाने व्यक्तिहरूलाई पनि नेपाल के अरे आर्मीको सहयोगमा को घर जान सक्छन् त भने त हरेक वडाबाट आकलन गरेर उनीहरूलाई घर जाने व्यवस्था गरिदिएको भए सायद यो अवस्था आउँदैन थियो। मान्छेहरू भने त जनताको सरकार भन्छ 24 घन्टा भने त सोलुखुम्बुबाट तपाईँको उहाँ के अरे महाकालीसम्म हिँडेर गएको मान्छेहरू भोके भने त सडकमा भने त लम्पसार परेको अवस्था पनि यही सरकारबाट त्यो जले कि सुशासन गर्छु भनेको छ। अब भ्रष्टाचारको कुरा त म भन्नै पर्दैन, यति व्यापक भएको छ, त्यो चाहिँ अब प्रेसरले लेखिसकेको छ, त्यसमा म धेरै जान्न भने। अर्को कुरा अहिले पनि तपाईँको म यो टेलिभिजन मार्फत के भन्छु भन्दाखेरि आइसोलेसन वार्डहरूको बडो जरुरत छ र मेकसिफ्ट हस्पिटल भन्छ। हेर्नुहोस्, किन हामी युएनएचसिआरमा संसारभरको भने त मुलुकहरूमा जङ्गलमा कठिन परिस्थिति काम गर्दा हामीहरूले मेकसिफ्ट हस्पिटलहरू बनाउँथ्यौँ, चाहे त्यो पाल्को हो चाहेको गोडाउन। आज नेपाल काठमाडौँमा त्यो सदुपयोग गर्ने ठाउँ छ। म यही टेलिभिजन आजैबाट म सरकारलाई के अनुरोध गर्छु भन्दाखेरि जस्तो पुरानो नेसनल ट्रेडिङ जो अहिले छ के अरे तपाईँको नेपाल आइल निगमले किन्यो, त्यहाँ 10-15वटा ठुल्ठुलो गोडाउनहरू छ, खाली अवस्थामा छ। हेर्नुहोस्, झ्यालढोका चोरेर लगेका छन्, त्यसलाई मर्मत गऱ्यो भने तपाईँको 10-15वटा त भने त एक किसिमले मेकसिफ्ट हस्पिटल ती बन्छ, तपाईँको आइसोलेसन वार्ड ती बन्छ। हेर्नुहोस्, एकदम भने त तुरुन्तै तपाईँको 1 हप्ता लाग्दैन त्यसलाई बनाउनको लागि। नेपाल खाद्य संस्थानको देशभरि नै गोडाउनहरू छ, खाली छन् कति गोडाउनहरू। त्यो गोडाउनलाई पनि मेकसिफ्ट हस्पिटल र आइसोलेसन सेन्टर बनाउनु। किन स्कुल तपाईँ युज गर्नुहुन्छ, किन सरकारी भने त यो अफिसहरू युज गर्नुहुन्छ? तपाईँको खाद्य संस्थानको उहाँ टेकुमा छ, मैले सुन्छु कि टेकुको गोडाउनहरू सब भने प्राइभेट सेक्टरलाई अनेक चिजको लागि दिएको छ नि, त्यसलाई हटा भन्नु पर्यो। त्यो त खाद्य संस्थानको स्वामित्वमा रहेको चिजलाई हटाएर त्यहाँ पनि त भनेर त आइसोलेसन वार्डहरू बनाए हुन्छ नि। तपाईँको पैसा पर्दैन, बिल्डिङ बनाउनु पर्दैन, इक्विपमेन्ट मात्रै ल्याउने हुनाले म आजैको मितिदेखि फेरि पनि म रिपिट गर्छु भने त यो तपाईँको अहिले आइल निगमले जुन किनेको बिल्डिङहरू छ त्यो टेकुमा 15-20वटा भने मतलब गोडाउनहरू छ, त्यसलाई राम्रोसँग मर्मत गऱ्यो भने मेकसिफ्ट हस्पिटलको साथसाथै त्यहाँ त के कोभिड हस्पिटलको साथसाथै त्यहाँ त ऊ पनि हुन्छ। तपाईँको आइसोलेसन सेन्टर त्यहाँ भयो, नखुमा छ तपाईँको
देशभरि पनि छ, अरू ठाउँमा पनि होला। जुन खाली छ त्यसलाई युटिलाइज गर्यो भने आजको यो देशमा भएको यो आइसोलेसन सेन्टरहरू बनाउनको लागि टोलमा गएर घर घरमा गएर स्कुललाई युटिलाइजै गर्नु पर्दैन। हेर्नुहोस्, तर तपाईँ प्रतिपक्षको हिसाबले सरकारको आलोचना त गर्नुभयो, तर हाम्रो स्वास्थ्य मन्त्री त भन्नुहुन्छ नि हामी दक्षिण एसियामा अझै पनि राम्रो पोजिसनमा छौँ, कोभिड नियन्त्रणमा हामीले गरिरहेका छौँ। भारतकै उदाहरण दिनुहुन्छ, त्यहाँको भन्दा त हामी कयौँ गुणा राम्रो छौँ भन्नुहुन्छ त। हेर्नुहोस्, यो पपुलेसनको अनुपातमा हेर्नु पर्यो, पर्सेन्टेजको हिसाबमा जानुपर्छ हामीले। यस्तो किनभने भारतसँग हामीले तुलना गर्न सक्दैनौँ। भारत जुन किसिमको मुलुक छ नि त्यो मुलुकसँग हामीले तुलना गर्नु हुँदैन। तपाईँ अस्ट्रेलिया हेर्नुहोस्, अस्ट्रेलिया युरोपभन्दा ठुलो साइजको छ तपाईँले म्याप हेर्नुभयो भने, तर पपुलेसन तपाईँको 16 मिलियन मात्रै छ अस्ट्रेलियामा। त्यो हुनाले यो फलानुसँग दाज्ने होइन कि मैले के गरेँ भन्ने कुरा हुन्छ भन्दै हुनुहुन्छ त हामी अत्यन्तै राम्रो होइन। उहाँले भनी मात्रै होइन, सुन्नुहोस् न, उहाँले भनी मात्रै रहनु भएको छ, तर गरेको चाहिँ केही पनि छैन। आज गरेको भए तपाईँको 200 किन हुन्थे? एउटा हस्पिटललाई दिएको पिआरसी भनेर त जबरजस्ती अर्को हस्पिटललाई गइरहेको छ। सामानहरू त्यत्रो महँगोमा आएको छ, युटिलाइजेसन भएको छैन। आज नेपाली जनताले 5500 रुपियाँ तिरेर प्राइभेटमा गएर भनेर त कोरोनाको उपचार PCR गरिरहेका छन्। यो त नेपाल सरकारको दायित्व हो। उहाँहरू आफैले बसेको नेपालको संविधानमा जो हामीले पनि राइट टु हेल्थ भन्ने छ, जो निःशुल्क भनेर त स्वास्थ्य सेवा उपलब्ध गराउने भने सरकारको एउटा म्यान्डेटै छ, खै त त्यो गएको। त्यो हुनाले भाषण गर्न त हेर्नु सबैले सक्छ, म पनि गर्न सक्छु, तर अहिले तपाईँको मैले यहाँ जति मैले क्रिटिसाइज गरेँ या भने प्रतिपक्ष मैले त्यत्तिकै सल्युसन पनि दिइरहेको छु हेर्नु सरकारलाई। तर प्रतिपक्षले दिएको सल्लाह सुझाव मात्र दिएर पनि त हुँदैन नि, आफ्नो दायित्व पनि त निर्वाह गर्नु पर्यो नि। होइन, तपाईँले पनि त गाउँमा कार्यकर्ता परिचालन गर्न सक्नु भएको छैन। कसले? काङ्ग्रेसले। होइन, काङ्ग्रेसको कुरा छ, काङ्ग्रेसको दायित्व देखाइदिने हो र सरसल्लाह दिने हो। उहाँले काहीँ पनि हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, 2072 सालमा जब सुशील कोइरालाको सरकार बन्यो नि, त्यतिखेर बन्दाखेरि नेपालमा ठुलो महाभूकम्प गयो। त्यतिखेर सुशीलजीले के गर्नुभयो? सबै प्रतिपक्ष दललाई एक ठाउँमा लिएर आएर सबैसँग सरसल्लाह गरेर टिम वर्क गरेर जानुभयो। म पनि त्यतिखेर मन्त्री थिएँ, मेरो त भने त लजिस्टिक र सप्लाइजको मेरो रेस्पोन्सिबिलिटी थियो। एकजना मान्छे तपाईँको खाना नपाएर मरेन। हेर्नुहोस्, अब भुइँचालोले किचेर मर्ने भिन्दै हो। हरेक ठाउँमा पेट्रोलको भाउ बढ्न दिने, हेर्नुहोस् खाद्यान्नको भाउ बढेन कहीँ पनि। जिल्लामा तपाईँले हामीले खाद्यान्नहरू पुऱ्यायौँ। अब कति ठाउँ त बोटल नेक पनि थियो, सबै ठाउँमा राम्रो त भयो भन्दिनँ, तर के छ त्यो इच्छा शक्तिबाट हेर्नुहोस्। तपाईँले विश्वास गर्नुहुन्न होला, खाद्य संस्थामा गएर सोध्नुहोस्, मैले त भेडाको गोठबाट र भने त्यतिखेर खसी बोका तिहार दसैँमा ल्याउँछ नि बेच्ने ठाउँबाट मैले अफिस सञ्चालन गरेँ। हेर्नुहोस्, किन भन्दाखेरि परिस्थिति यस्तो थियो कि अफिसबाट होइन अन द स्पट गरेर काम गर्नुपर्ने थियो। खै यो सरकारले त उयो औपचारिकताको लागि 2 महिना 1 महिनामा मिटिङ मात्रै गर्दा हुँदैन नि, प्रतिपक्षलाई पनि रोल दिनु पर्यो, अनि मात्रै काम हुन्छ। हेर्नुहोस्, त्यतिखेर हामीले रोल दिएको थियौँ। अर्को उदाहरण, सुशील कोइरालाजीले मलाई तपाईँको उहाँ पठाउनु भयो बर्दियामा, बाँके बर्दियामा त्यत्रो फ्लड गयो तपाईँको। ल तपाईँ मैले त्यहाँ पनि सबै सर्वदलीय बैठक राखेर सर्वदलीय बैठकले हामीले काम गऱ्यौँ। त्यहाँ पनि कति मान्छेको हामीले उद्धार गऱ्यौँ, रिहेबिलिटेसनमा गयौँ, रिइन्टिग्रेसनमा गयौँ, खाद्य भनेर त सामानहरू गऱ्यौँ, सबै चिज गऱ्यौँ है। त्यसले गर्दा के भने गुडविल भन्दा पनि पैसाको कमी छैन नेपाल सरकारलाई। अहिले पनि नेपाल सरकारले हरेक ब्याङ्क र बिजनेसहरूसँग के भनेको छ भन्दाखेरि जुन तपाईँको त्यो सामुदायिक दायित्वको लागि पैसा छुट्याइन्छ नि 1% मुनाफाको सबै मागिरहेको छ र जबरजस्ती त्यो पैसा लगिरहेछ सरकारले आफ्नो उसमा कफरमा। आखिर त्यत्रो करोडौँ रुपियाँ उठ्यो। आज अस्ति सरकारले एउटा हिसाब किताब दियो, अडिटेड हिसाब किताब दियोस् न नेपाली जनतालाई। खालि यति मन्त्रालयले यो यति मन्त्रालय यो भनेर होइन, अडिटेड हिसाब हुँदाखेरि अनि नेपाली जनताको राइट अफ इन्फर्मेसन त नेपाली जनतालाई छ नि। त्यसैले अब यो महाविपत्तिबाट कोभिड सँगसँगै अब अहिले बाढी पहिरोको पनि कुराहरू छ। यसबाट मुलुकले निकास पाउनको लागि एउटा राज्यले के गर्नु पर्ला? होइन, हेर्नुहोस्, नेपालको जतिखेर पनि विपद आइपुग्दाखेरि नेपालका सेना र नेपालका सुरक्षाकर्मी नै सबभन्दा फ्रन्ट लाइनमा बसेर काम गरेको हो। जहिले पनि यिनीहरूलाई सुयोजित गर्नुपर्छ मेरो भनाइ। उहाँहरूलाई चाहिने टुल्स भन्छ नि, तपाईँले मूर्ति बनाउनु भने त टुल चाहिन्छ नि, जाउलो चाहिँ हो। यस्तोलाई भनेर त पोलिटिसियनहरू भन्दा पनि तपाईँको विशेषज्ञ र
नेपाल आर्मी नेपाल पुलिस सशस्त्रलाई चाहिँ मोबिलाइज अन द स्पट गर्नु पर्यो। तपाईँको हेलिकप्टरमा मन्त्री र भने त प्रधानमन्त्री र हामी जस्तो मान्छे जस्तो म पनि जस्तो मान्छे निरीक्षण गरेर आउने होइन, अन द स्पट मोबिलाइज गर्नुको लागि उनीहरूलाई भने त दायित्व दिनुपर्छ। हेर्नुहोस्, अन्तिममा अब सुनिल बहादुर थापालाई हामीले कस्तो भूमिकामा हेर्न सक्छौँ? एउटा सक्रिय, निष्पक्ष र देशको लागि योगदान दिने सुनिल थापा देख्न सक्नुहुन्छ। हेर्नुहोस्। हस्, धन्यवाद हजुरलाई। हस्, धन्यवाद, नमस्कार।